हेलो साथीहरू नमस्ते। टेक्नोटिप्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई हामीले विभिन्न कम्पनीहरूको बोनस र क्यास डिभिडेन्ड अथवा भनौँ लाभांशहरू लिइरहेका हुन्छौँ। त्यसमा चाहिँ हामीले सर्टेन पर्सेन्ट ट्याक्स चाहिँ गभर्मेन्टलाई तिरिरहेका हुन्छौँ। त्यो चाहिँ हामीलाई कतिपय अवस्थामा थाहा हुन्छ, तर कतिपय अवस्थामा चाहिँ हामीले निकाल्नै पर्ने हुन्छ र हामीले सेल्फ पेमेन्ट गरिसकेपछि चाहिँ बल्ल हामीले विभिन्न कम्पनीहरूले घोषणा गरेको लाभांश चाहिँ अर्थात् बोनस सेयर चाहिँ प्राप्त गर्ने हुन्छ। त्यसैले हामीले कतिपय अवस्थामा ट्याक्स चाहिँ आफैले तिर्नुपर्ने हुन्छ, त्यसको लागि पनि जान्नुपर्ने हुन्छ हामीले यो ट्याक्स क्याल्कुलेसन गर्न। र कतिपय अवस्थामा चाहिँ तिर्नु नपरे पनि हामीले कति क्याल्कुलेसन अथवा कति ट्याक्स चाहिँ हामीले सरकारलाई बुझाएछौँ त हामीले गरेको लगानीबाट भन्ने कुरामा चाहिँ हामीले जान्न जरुरी हुन्छ। र त्यसका लागि तपाईँले ट्याक्स क्याल्कुलेसन गर्न जान्न एकदमै जरुरी रहन्छ। त्यसैले आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हामीले प्राप्त गर्ने विभिन्न कम्पनीहरूले घोषणा गरेको लाभांशमा कति पर्सेन्ट ट्याक्स चाहिँ अर्थात् लाभांश भन्नाले यसमा बोनस र क्यास डिभिडेन्ड दुवै पर्यो समेटेको छु। त्यसमा चाहिँ हामीले कति पर्सेन्ट अथवा कति अमाउन्ट चाहिँ ट्याक्स चाहिँ सरकारलाई तिरेका रहेछौँ त भन्ने कुराको जानकारी चाहिँ आजको यस भिडियोबाट तपाईँले प्राप्त गर्नुहुनेछ। ल आउनुहोस् साथीहरू, अब ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। अब भिडियो हामी सुरु गर्नतर्फ जाँदैछौँ। त्यसका लागि मैले एउटा हाम्रो एक्सेल सिटमा तपाईँहरूलाई बुझाउनको लागि मैले एउटा टेबल क्रिएट गरेको छु र यसमा चाहिँ म एक कम्पनीहरूको कसरी चाहिँ ट्याक्स चाहिँ तिर्दो रहेछन् त भनेर ट्याक्स क्याल्कुलेसन गरेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त साथीहरू। ल आउनुहोस्, सबैभन्दा सुरुमा पहिलो उदाहरणमा का लागि लियौँ हामीले स्क्रिप्ट भनेको छ फर्स्ट स्क्रिप्ट। हामीले सबैभन्दा पहिले हामी कमर्सियल ब्याङ्कको एकदमै राम्रो कम्पनी ब्लू चिप कम्पनी नविललाई लियौँ। नविललाई लिएपछि यसको नम्बर अफ सेयर्स मानौँ हामीसँग अहिले 100 किता सेयर छ र यसको फेस भ्यालु प्रति किता 100 रुपियाँ रहेको छ। यो फेस भ्यालु चाहिँ अधिकांश कम्पनीहरूको 100 रुपियाँ नै फेस भ्यालु हुनेछ। फेस भ्यालुलाई पार भ्यालु पनि भनिन्छ। यसको अङ्कित मूल्य चाहिँ 100 रुपियाँ भनेको हो। अब यसले चाहिँ 2077-78 को लागि नविल ब्याङ्कले बोनस चाहिँ 33.6% डिक्लेयर गरेको छ, हामीले देख्न सक्छौँ। त्यस्तै क्यास डिभिडेन्डमा 4.4% डिक्लेयर गरेको छ। र यस सँगसँगै टोटलमा अब हामीले सिधै फर्मुलाबाट पनि गर्न सक्छौँ, प्लस हामीले यसरी गर्न सक्छौँ भनेपछि टोटल 38% डिभिडेन्ड चाहिँ आफ्नो सेयर धनीहरूलाई नविल ब्याङ्कले 2077-78 को लागि लाभांश चाहिँ वितरण गरेको छ। अब हामीले ट्याक्समा चाहिँ तिर्दाखेरि एउटा कुरा ध्यान दिनु होला कि ट्याक्स भनेको हामीले विभिन्न कम्पनीहरूबाट प्राप्त गर्ने लाभांशहरूमा नेपाल सरकारले 5% चाहिँ ट्याक्स तिर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै अनुरूप हामीले यदि कुनै पनि कम्पनीले ट्याक्स आफै नतिरिदिएर चाहिँ लाभांश वितरण गर्छ भने त्यतिखेर हामीले स्वयं लगानीकर्ताहरूले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिरेर बल्ल मात्रै त्यो हामीले लाभांश चाहिँ प्राप्त गर्न पाइन्छ। त्यस्तो नत्र तपाईँले यदि त्यस्तो अवस्थामा कम्पनीले यदि ट्याक्स तिर्दिएको छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले ट्याक्स नतिरेसम्म तपाईँले आफ्नो बोनस चाहिँ प्राप्त गर्न सक्नुहुन्न। त्यसैले यो एकदमै जान्न जरुरी छ। त्यस्तै अब अधिकांश कम्पनीहरूले फेरि ट्याक्स इन्क्लुड गरेर नै बोनस चाहिँ अथवा भनौँ लाभांश चाहिँ डिक्लेयर गरेका हुन्छन्। त्यस्तै मध्ये अब नविल ब्याङ्कले पनि आफ्नो सेयर धनीहरूका लागि ट्याक्सको प्रपोजल सहित
यसले चाहिँ बोनस अथवा भनौँ टोटल डिभिडेन्ड चाहिँ डिक्लेयर गरेको छ 38% को। अब यसमा चाहिँ हामीले ट्याक्स चाहिँ कति तिर्दा रहेछौँ त भन्दाखेरि डिभिडेन्डमा ट्याक्स क्याल्कुलेसन गर्दाखेरि सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा टोटल डिभिडेन्डको यो 38% को 5% तपाईँले 0.05 पनि राख्न सक्नुहुन्छ र अथवा सिधै तपाईँले पर्सेन्ट राखिदिए पनि एक्सेलले क्याल्कुलेसन गरिहाल्छ, बुझ्छ। त्यसपछि हामीले हाम्रोसँग नम्बर अफ सेयर चाहिँ कति छ त भन्ने कुरा, यदि तपाईँले मानौँ 100 किता सेयर छ भने होल्ड गरिराख्नु भएको छ भने तपाईँले अब ट्याक्स तिर्दाखेरि यहाँ चाहिँ नम्बर अफ सेयर्स फेरि इन्टु फेस भ्यालु राखिदिएर यसरी 190 रुपियाँ तपाईँले ट्याक्स तिर्नुपर्ने भयो। अब फेरि एकचोटि म तपाईँलाई बुझाउँदैछु। ट्याक्स डिक्लेयर गर्दाखेरि जहिले पनि के गर्नु पर्यो भने टोटल डिभिडेन्डको, जस्तो कि टोटल डिभिडेन्ड भनेपछि 38% इन्टु ट्याक्स रेट फेरि इन्टु त्यसपछि नम्बर अफ सेयर्स इन्टु त्यसपछि फेस भ्यालु राखेर इन्टर गरिदिनु भयो भने तपाईँको ट्याक्स तिर्नुपर्ने ट्याक्स प्राप्त हुन्छ। यो भनेको तपाईँले 100 किता सेयर मार्फत प्राप्त गर्नुहुने बोनस र लाभांशमा लागेको ट्याक्स भन्ने बुझिन्छ। अब त्यस्तै यो ट्याक्सको क्याल्कुलेसन पश्चात अब हामीले बोनस सेयर चाहिँ कति प्राप्त गर्छौँ त एक्चुअलमा भन्दाखेरि हामीसँग भएको नम्बर अफ टोटल सेयर्स 100 इन्टु कम्पनीले दिएको डिभिडेन्ड, बोनस डिभिडेन्ड 33.6% होइन, यसले गरिदियो भने 33.6 अर्थात् तपाईँले 33 किता सेयर चाहिँ प्राप्त गर्नुहुनेछ बोनस स्वरूप यस वर्षमा। यदि तपाईँले 100 किता चाहिँ सेयर चाहिँ होल्ड गरिराख्नु भएको छ भने बुक क्लोज डेटको अघिल्लो दिनसम्म। त्यस्तै क्यासको रूपमा अब कति प्राप्त गर्छौँ भन्दाखेरि इक्वल टु नम्बर अफ सेयर्स इन्टु क्यास डिभिडेन्ड हाम्रो 4.4 रहेको छ होइन। अब क्यास डिभिडेन्ड चाहिँ जहिले पनि हाम्रो टोटल भ्यालुएसनमा आउने हुन्छ, त्यसैले हामीले मल्टिप्लाई बाई 100 गरिदिन्छौँ। त्यति गर्दाखेरि 440 रुपियाँ हाम्रो क्यास आउने भयो टोटल। तर हामीले प्राप्त गर्ने क्यास चाहिँ कति हुन्छ भन्दाखेरि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। रिमेनिङ अथवा हामीले नेट क्यास प्राप्त गर्ने चाहिँ हामीले कति हुन्छ भने इक्वल टु हामीले प्राप्त गर्ने टोटल क्यास डिभिडेन्ड यति माइनस हामीले तिरेको ट्याक्स यति गर्दाखेरि हामीले 250 रुपियाँ चाहिँ प्राप्त गर्नेछौँ। 1 किताको लागि 1 किता छ भने तपाईँले यति गर्नुपर्छ भने 100 किता छ भने तपाईँले 250 रुपियाँको क्यास प्राप्त गर्नुहुनेछ है त। यो थियो जानकारी साथीहरू। तपाईँलाई मैले विभिन्न लाभांश वितरण गर्दाखेरि ट्याक्स चाहिँ हामीले कति तिरिरहेका हुन्छौँ त अथवा हाम्रो तर्फबाट सरकारलाई भन्ने कुराबारे को क्याल्कुलेसन गरेर जुन देखाएँ मैले, यसबाट तपाईँहरूलाई केही अवश्य पनि जानकारी भयो होला भन्ने मैले आशा गरेको छु। र यहीँबाट आफ्नो विभिन्न कम्पनी पोर्टफोलियोमा भएका कम्पनीहरूको क्यास र तिनीहरूले गरेको डिभिडेन्ड अनि त्यसमा हामीले तिरिरहेको ट्याक्सको बारेमा क्याल्कुलेसन पनि गरेर हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको भिडियो यति नै र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि यस भिडियोबाट बिदा माग्न चाहे। हस् त, नमस्ते। कृपया च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला है त।